दक्षित भंग कामानुजेन सहसा तपल उपल लक्षिताक्ष ताव्यात्मिषत्सु निमेषे सुहर्तमय पिहरे प्रतिहार पाव्यम ऊचु सुहृद मदक्षित भंग कामानुजेन सहसा तुपलक्षिताक्ष अल्ली तो रहने ना बीच में शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की अनुवाद इस प्रकार छ। इस प्रकार सर्वाधिक योग्य व्यक्तिहरू हुँदा हुँदै पनि जब चार कुमारहरू अन्य देवताहरूले देख्दा देख्दै पनि भगवान श्री हरिका दुई प्रमुख द्वारपालहरूद्वारा प्रवेश गर्नबाट वञ्चित गराइनुभयो। आफ्ना परमप्रिय स्वामी भगवान श्री हरिको दर्शन गर्ने उत्कण्ठाका कारण उनीहरूको आँखा क्रोधवश अचानक रातारात भए। तात्पर्य यस प्रकार छ, श्रवण गर्नुहोला। वैदिक प्रणालीका अनुसार सन्यासीले गेरु वस्त्र धारण गर्नुपर्दछ। यो गेरु वस्त्र व्यवहारिक दृष्टिले साधु तथा सन्यासीलाई जतासुकै जानका लागि राहदानी हो। सन्यासीको एकमात्र कर्तव्य मानिसहरूलाई कृष्ण भावना प्रबुद्ध गर्नु हो। सन्यास आश्रममा रहेकाहरूका लागि भगवानको कीर्तन तथा उहाँको सर्वोच्चताको प्रचार गर्नुभएक अन्य केही पनि कार्य छैन। अत सन्यासीलाई रोक्नु हुँदैन भन्ने वैदिक सामाजिक धारणा रहेको छ। उनीहरूलाई आफूले चाहेको जुनसुकै स्थानमा पनि जान अनुमति दिइएको छ। उनीहरूले बिना रोकटोक गृहस्थीहरूसँग आफूले चाहेको भेट माग्न सक्दछन्। चतुर्कुमारहरू भगवान नारायणको दर्शनका लागि आउनुभएको थियो। यहाँ सुहृत्तम शब्द अत्यन्त महत्त्वपूर्ण छ, जसको अर्थ हो समस्त मित्रहरूमध्येको सर्वश्रेष्ठ। भगवद्गीतामा भगवान कृष्ण भन्नुहुन्छ, सुहृदम सर्वभूतानम्, उहाँ सारा विश्वको परम मित्र हुनुहुन्छ। जीवका लागि कोही पनि भगवान भन्दा माथिको सुहृद छैन। उहाँ सबैप्रति कति कृपालुको दयालु हुनुहुन्छ भने हामीले पूर्ण रूपले उहाँसँगको हाम्रो सम्बन्धलाई भुले तापनि उहाँ यस धराधाममा भगवान श्री श्री राधा कृष्णको रूपमा अथवा कहिलेकाहीँ आफ्ना भक्त श्री चैतन्य महाप्रभुको रूपमा पनि अवतरित हुनुहुन्छ। साथै उहाँले कहिले काहीँ पतित आत्माहरूको उद्धारका लागि आफ्ना शुद्ध भक्तहरूलाई पनि पठाउनुहुन्छ। अतः उहाँ सबैका परम हितैषी मित्र हुनुहुन्छ र कुमारहरूले उहाँको दर्शन गर्न चाहेका थिए। द्वारपालहरूले ती चतुर कुमारहरूको बाहेक यो बाहेक अन्य कुनै उद्देश्य नभएको र यसकारण उहाँहरूलाई महलभित्र प्रवेश गर्न निषेध गर्न नहुने कुरा जान्नुपर्दथ्यो। यस श्लोकमा आलङ्कारिक रूपले के भनिएको छ भने जब मुनिहरू आफ्ना प्रियतम भगवानको दर्शन गर्नका लागि निषिद्ध हुनुभयो तब अचानक कामका भाइ प्रकट भए। क्रोध कामका भाइ हुन्। यदि कसैको इच्छा पूरा भएन भने कान्छो भाइका रूपमा क्रोध उत्पन्न हुन्छन्। यहाँ हामीहरूले चतुर्कुमार जस्तै महात्माहरू पनि क्रुद्ध भएको रिस उठेको देख्दछौँ, तर उहाँहरू
आफ्नो व्यक्तिगत स्वार्थका लागि क्रोधित हुनुभएको थिएन। उहाँहरू आफूलाई भगवान्को दर्शनका लागि महलभित्र पस्न मनाही गरेका कारण क्रुद्ध हुनुभएको थियो। अत यस श्लोकमा सिद्ध अवस्थामा मानिस क्रोधमुक्त मुक्त हुनुपर्छ भन्ने कुराको खण्डन गरिएको छ। मुक्त अवस्थामा पनि क्रोध यथावत रहन्छ। यी कुमारगण चार साधुभाइ मुक्त पुरुष कहलिए पनि आफूलाई भगवान्को दर्शन गर्नबाट वञ्चित गरिएका कारण क्रोधित हुनुभएको थियो। साधारण मानिसको क्रोध र मुक्तात्मक क्रोध बीचको अन्तर के हो भने, साधारण मानिस आफ्नो विषय वासना पूर्ति नभएमा क्रुद्ध हुन्छ भने कुमारहरू जस्ता मुक्त आत्माहरू भगवान्को सेवा गर्ने कर्तव्यबाट वञ्चित गराइँदा क्रुद्ध हुने गर्दछन्। अघिल्लो श्लोकमा कुमारहरू मुक्तात्मा हुनुहुन्थ्यो भन्ने स्पष्ट उल्लेख गरिएको छ। विदितात्म तत्त्वको अर्थ जसले आत्मज्ञानको सत्यतालाई जानेको छ, जसले आत्मज्ञानको सत्यतालाई जानेको छैन त्यसलाई अज्ञानी भनिन्छ। तर आत्मा परमात्मा र तिनीहरू बीचको अन्तर सम्बन्ध तथा आत्मा साक्षात्कारको स्तरमा गरिने क्रियाकलापहरूलाई जान्दछ भने ऊ विदितात्म तत्त्व कहलिन्छ। यद्यपि कुमारगणहरू पहिले मुक्त आत्मा हुनुहुन्थ्यो तापनि उहाँहरू क्रोधित हुनुभयो। यो कुरा अत्यन्त महत्त्वपूर्ण छ। मुक्त आत्माहरूलाई आफ्नो एक इन्द्रिय तृप्ति इन्द्रियजन्य क्रियाकलाप छोडिरहनु पर्ने आवश्यकता रहँदैन। मुक्त अवस्थामा पनि इन्द्रियजन्य क्रियाकलापहरू विद्यमान रहन्छन्। तर फरक के हो भने, मुक्तिपदमा गरिएका इन्द्रियजन्य क्रियाकलापहरू केवल कृष्ण भावनाको सम्बन्धमा स्वीकृत हुन्छन् भने बद्ध अवस्थामा गरिएका इन्द्रियजन्य क्रियाकलापहरू केवल निजी इन्द्रिय तृप्तिका लागि स्वीकार गरिन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नम ओं विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे वंशकल्पतरूपस्य कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुखम करोति वाचालं पंगुलंगयति कृपतमहं वंदे श्री गुरुदिन तारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं हरि ओम। हरे कृष्ण। प्रातकालीन श्रीमद् भागवतम कक्षामा सम्पूर्ण उपस्थित भक्तहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 15 को 31 नम्बर श्लोकमा चर्चा गर्दैछौँ। यो अध्यायको नाम छ कि वैकुण्ठ लोकको वर्णन भनेर। यो अध्यायमा यो श्लोकमा चर्चा गर्नु पूर्व म भगवान् श्री श्री राधा मदन गोपालज्यू जगन्नाथ बलदेव सुवर्णमय निताय गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान् वृन्दादेवी तुलसी महारानी गुरु शिष्य परम्परा श्रील प्रभुपादजी लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूसँग अनुकम्पाको याचना गर्दै आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्दछु। अब आजको 25 मिनटमा यो श्लोकको बारेमा तात्पर्यमा प्रभुपादजी लेखेको कुराहरू बोलेर सक्नु भनेको एकदम ठुलो चुनौती हो। 24 मिनट 44 सेकेन्डमा प्रभुपादजीले यहाँ कति धेरै कुराहरू लेख्नु भएको छ। अनुवादमै यहाँ बताइएको छ कि यस प्रकार सर्वाधिक योग्य व्यक्तिहरू हुँदाहुँदै पनि जब चार कुमारहरू अन्य देवताहरूले देख्दा देख्दै भगवान् श्रीहरूका श्रीहरिका दुई प्रमुख द्वारपालहरूद्वारा प्रवेश गर्नबाट वञ्चित गराइनुभयो, आफ्ना परमप्रिय स्वामी भगवान् श्रीहरिको दर्शन गर्ने महान उत्कण्ठाका कारण उहाँहरूको आँखा क्रोधवश राता राता भए भनेर यहाँ बताइएको छ। यहाँ हामी अब चार कुमारहरूको बारेमा चर्चा गर्नुपर्दा एक किसिमले यहाँ चार कुमारहरूको गुणगान पनि गरिएको। यहाँ भनिएको छ कि योग्य व्यक्ति हुँदाहुँदै पनि कोही व्यक्ति भगवान्को धाम पुग्छ, द्वारपालमा पुग्छ, गेटमा पुग्छ भने ऊ योग्य व्यक्ति भएरै पुगेको हुन्छ। हामीले पहिले यो बुझ्नु पऱ्यो कि चार कुमारहरू भगवान्को भक्त हुनुहुन्थ्यो, उहाँहरू भगवान्को धाममा पुग्नुभयो। उहाँहरूको उमेर त हिजो पनि चर्चा भएको छ कि एकदम वयोवृद्ध हो, तर उहाँहरू के हुनुभएको थियो, 5 वर्षको जस्तो बालक हुनुहुन्थ्यो र नाङ्गै जानुभएको थियो। बालकहरूलाई नाङ्गै हिँड्न मिल्छ, बच्चाको अवस्थामा नाङ्गै हिँड्दाखेरि सुन्दर देखिन्छ, तर अलि उमेर ठुलो भयो भने देखिँदैन। त्यही भएर उहाँहरू चाहिँ अब यो पहिलाको अध्यायमा पनि हामीले चर्चा गरेको थियौँ कि ब्रह्माजीलाई पनि रिस उठेको थियो,
तपाईँले याद गर्नुभएको छ कि छैन, ब्रह्माजीले आफ्नो छोराहरूलाई चार कुमारलाई जन्माउनु भयो, जन्माइसके पछाडि उहाँले भन्नुभयो ल सृष्टि गर, कहाँ सृष्टि गर्ने, हामी त ब्रह्मचारी बस्ने भनिसके पछाडि ब्रह्माजीलाई रिस उठेको थियो। रिस उठिसके पछाडि उहाँको बिचबाट एउटा नेत्र उत्पन्न भएको थियो, त्यो नेत्रबाट को आउनु भएको थियो, शिवजीको उत्पत्ति भएको थियो भनेर हामीले अध्ययन गरेका थियौँ। यदि बिर्सनु भएको छैन भने, बिर्सनु भएको छ भने स्कन्द 3 अध्याय 14 अथवा 13 कुन अध्यायमा छ त्यो अध्याय अध्ययन गर्नु पऱ्यो। र यहाँ पनि के भयो भने ब्रह्माजीलाई त्यस्तै रिस उठ्यो, त्यो पनि उच्च कारणको लागि रिस उठिरहेको थियो। उहाँलाई चाहिँ भगवान्ले के भन्नुभएको थियो, सृष्टि विस्तार गर्नको लागि आदेश दिनुभएको थियो। र यहाँ आज चार कुमारलाई पनि रिस उठेको छ, चार कुमारलाई किन रिस उठेको छ भने भगवान्को धाममा प्रवेश गर्न थालेको द्वारपालले के गरे, रोके, जान मिल्दैन, भित्र प्रवेश निषेध, अनुमति बिना प्रवेश निषेध भनेर ठक्क रोकिदिइसकेपछि उहाँहरूलाई पनि रिस उठ्छ। उहाँहरूलाई रिस किन उठ्यो भने किनकि उहाँहरू भगवान्सँग भेट्ने इच्छा थियो, भगवान्को बारेमा श्रवण गर्नुभएको थियो। तपाईँहरू यहाँ आज प्रभुपादजीले तात्पर्यमा बताउनु भएको छ कि भगवान्को दर्शन गर्न नपाउँदाखेरि उहाँहरूलाई रिस उठेको थियो। यो संसारमा पनि हामीलाई पनि रिस उठ्छ कतिकति कुराहरूमा, तर हाम्रो रिस र साधु सन्तहरूको रिसमा फरक छ। हामी साहित्यमा, वैदिक साहित्यहरूमा, रामायण, महाभारत, पुराणहरूमा, श्रीमद् भागवतममा हामी हेर्न सक्छौँ कि त्यहाँ पनि धेरै व्यक्तिहरूलाई रिस उठिरहेको छ। परीक्षित महाराजकै कुरा गर्न सक्छौँ, र परीक्षित महाराज शिकार गर्दै गर्दै जङ्गलमा जानुभएको थियो, जङ्गलमा जाने बेलामा शमीका ऋषि तपस्या गरेर बस्नुभएको थियो, तपस्या गरेर बस्ने बेलामा के भयो, अब पृथ्वीको सम्राट गइसके पछाडि कमसेकम पानी त सोच्नुहुन्छ होला, पानी पिउनुहुन्छ अथवा केही गर्नुहुन्छ भने, अहिले त अब घरमा कोही पाहुना आउनुभयो भने सुरुमा वाइफाईको पासवर्ड लिनुहुन्छ भने सोध्नु, पानी लिनुहुन्छ, चिया लिनुहुन्छ, यस्तो लिनुहुन्छ भन्दा नि पहिला सुरुमा वाइफाईको पासवर्ड दिनुहोस्, स्क्यानर छ के भन्न सोधिन्छ हामीले। तर त्यो बेलामा चाहिँ के थियो भने सत्कार गर्ने प्रक्रिया फरक थियो, अनि परीक्षित महाराजले त्यो आशा गर्नुभएको थियो, इच्छा थियो कि शमीका ऋषिले उहाँको सत्कार गर्नुहुनेछ। तर शमीका ऋषि ध्यानमा मस्त हुनुहुन्थ्यो, मग्न हुनुहुन्थ्यो, उहाँ के गर्नुहुन्छ मतलबै गर्नु हुँदैन। त्यसपछि परीक्षित महाराजलाई रिस उठ्छ, रिस उठिसकेपछि के गर्नुहुन्छ, सर्प, मरेको सर्प चाहिँ घाँटीमा बेरेर छोडिदिनुहुन्छ। अनि हामी अरू पनि हेर्न सक्छौँ, जब अम्बरीष महाराज र दुर्वासा ऋषिको कुराहरू पनि हेर्न सक्छौँ। दुर्वासा ऋषि अम्बरीष महाराजकोमा आउनुहुन्छ पाहुना भनेर, कथा लामो छ, पाहुना भनेर आउनुहुन्छ। आइसके पछाडि ठ्याक्कै कहिले आउनुहुन्छ भने द्वादशीको दिनमा आउनुहुन्छ, द्वादशीको दिनमा आउनुहुन्छ र भन्नुहुन्छ म स्नान गरेर आउँछु, अनि त्यसपछि हजुरले सत्कार गर्नुहोला भन्ने यस्तै कुराहरू हुन्छ। र दुर्वासा ऋषि स्नान गर्न जानुहुन्छ, जाँदा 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 अम्बरीष महाराज एकादशी व्रत बस्नुभएको थियो, व्रत पारायण गर्ने समय सकिन थाल्छ। समय सकिन थालिसके पछाडि के हुन्छ, व्रत त पारायण गर्नु पऱ्यो फल पाउन पाउनको लागि। एकादशीको भोलिपल्ट द्वादशीको समयमा यति बजेदेखि यति बजेसम्म अन्न खानै पर्ने हुन्छ। अम्बरीष महाराज त निर्जल व्रत बस्नुभएको थियो, पानी पनि पिउनु भएको थिएन, अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, अलिकति मात्र पानी खाएर व्रत तोड्छु भनेर पानी एक थोपा खानुहुन्छ। दुर्वासा ऋषिलाई थाहा हुन्छ, ए मेरो अनुमति बिना तिमीले पानी खाएको, दुर्वासा ऋषिलाई पनि रिस उड्छ। हामी देख्न सक्छौँ कि हामीलाई कुनै कुराहरू, हामीले इच्छा गरेको कुराहरू पुगेन भने रिस उठिरहेको हुन्छ। हामीसँग केही आशाहरू, अपेक्षाहरू, इच्छाहरू हुन्छन्, ती इच्छाहरू पुरा भएन भने रिस उठ्छ। यहाँ साधु सन्तलाई पनि रिस उठेको छ, प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ कि हामीलाई रिस उठ्नु र साधु सन्तलाई रिस उठ्नु फरक हुन्छ। हामीलाई रिस किन उठ्छ भने इन्द्रिय तृप्ति गर्न पाइएन भने रिस उठ्छ, तर साधु सन्तलाई किन रिस उठ्छ, भगवान्को भक्ति गर्न पाइएन भने। प्रभुपादजीले एकदम, तपाईँ यहाँ हेर्नुभयो भने मुक्त आत्मा भगवान्को सेवा गर्ने कर्तव्यबाट वञ्चित गराइँदाखेरि क्रुद्ध हुन्छ भनेर, चार कुमारलाई पनि रिस उठेको छ, भयङ्कर रिस उठेको छ, उहाँले सराप हालिदिनुहुन्छ, जयर द्वारपाललाई सराप हालिदिनुहुन्छ, तिमीहरू चाहिँ असुरको योनिमा जानु परोस् भनेर, किन, किनकि भगवान्को दर्शन गर्नको लागि रोकियो भनेर। त्यो यहाँबाट हामीले के बुझिन्छ भने चार कुमारको बारेमा त द्वारपाललाई थाहा थिएन, चार कुमारहरू आउँदै हुनुहुन्छ उहाँहरूले रोक्नु हुँदैन भन्ने पनि थाहा थिएन, चार कुमारहरूको बारेमा पनि थाहा थिएन। कहिले कहिले भक्ति गर्दाखेरि हामीले ठुलो शिक्षा सिक्न सकिन्छ,
हामीलाई कहिले कहिले भक्ति गर्दाखेरि भक्तहरूसँग सम्बन्ध कसरी बनाउने थाहा हुँदैन, हामी कोसँग बसिरहेका छौँ। प्रभुपादजीले भन्नुहुन्छ, तपाईँको साइडमा बसेको व्यक्ति, तपाईँको नजिकै बसेको अर्को व्यक्तिको बारेमा तपाईँले थाहा पाउनुभयो भने के हुन्छ? कुनै जमानामा देवताहरू पनि हुन सक्नुहुन्छ, स्वर्गको राजा इन्द्र साइडमा बस्नुभएको पनि हुनसक्छ पहिलाको जन्म जमानाको। त्यही भएर यो सम्बन्ध स्थापना गर्ने क्रममा, सेवा गर्ने क्रममा हामी ख्याल गर्नुपर्छ। जब चार कुमारहरूले जुन सेवा गर्ने इच्छा थियो, भगवान्को दर्शन गर्ने इच्छा थियो, दर्शन गर्ने कुराहरू रोकिसके पछाडि के हुन्छ? उहाँहरूलाई चाहिँ रिस उठ्छ। त्यस्तै गरेर कहिले कहिले भक्तहरूको सेवा गर्ने भावहरू हुन्छ, त्यो सेवा गर्ने भावहरूलाई हामीले मारिदिनु हुँदैन। हामी चाहिँ के गर्नुपर्छ? त्यो सेवा गर्ने भावहरूलाई बुझेर उनीहरूलाई सेवामा लगाउनुपर्छ। कसैको सेवा गर्ने इच्छा छ भने त्यो इच्छालाई चाहिँ मारिदिनु हुँदैन। हामी यहाँबाट यो शिक्षा सिक्न सक्छौँ र हामी भक्तहरूसँग सङ्गत गर्ने क्रममा एकदम होसियार हुनुपर्छ। भक्तसँग सङ्गत गर्ने क्रममा होसियार भइएन भने के हुन्छ? एकदमै ठुलो घटना पनि घट्न सक्छ। त्यही भएर बन्द मोहि सावधान मते, प्रत्येक पाइला पाइलामा हामी के सतर्क हुन जरुरी छ। हामी कोसँग बसिरहेका छौँ, कोसँग डिलिङ गरिरहेका छौँ थाहा हुँदैन, भगवान्को परम भक्त पनि हुनसक्छ। त्यही भएर होसियार हुन जरुरी छ। कति कति अब हामी प्रत्येक दिनहरू हामी दशनम अपराधहरू पनि पढिरहेका हुन्छौँ। त्यो अपराधहरू पढेर मात्रै हुँदैन कि अपराध पढेका ती कुराहरूलाई जीवनमा उतार्ने पनि प्रयास गर्नुपर्छ। भगवान्को प्रचारमा, भगवान्को सेवामा जीवन समर्पण गर्नुभएका भक्त साधु सन्तहरूको निन्दा गर्नु हुँदैन भन्ने एकदम प्र्याक्टिकल कुराहरू, यो व्यवहारिक कुराहरू। निन्दा गर्नु हुँदैन भनेर पढिरहेका हुन्छौँ, निन्दा गऱ्यो भने अपराध हुन्छ, भगवान्लाई मन पर्दैन। त्यही भएर हामी चाहिँ आजको श्लोकमा यहाँ एउटा कुरा के सिक्न सकिन्छ भने, बद्ध अवस्थामा हामी इन्द्रिय तृप्तिको लागि रिसाउँछौँ कि, कहिले खाना नपाउँदा रिसाउँछौँ होला, कहिले कलेजको फी तिर्न नसक्दा, बा आमाले पैसा नदिँदा रिसाउँछौँ होला, कहिले सामान्य कुराहरू केही घटनाहरू घट्दाखेरि रिसाउँछौँ होला, आफ्नो इन्द्रिय तृप्तिका इन्द्रियका आवश्यकताहरू, आँखाले हेर्न नपाउँदा रिसाउँछ, कानले सुन्न नपाउँदा रिसाउँछ होला। तर मुक्त अवस्थामा चाहिँ यस्तो रिस हुँदैन। मुक्त अवस्थामा चाहिँ भगवान्को सेवाको लागि, प्रभुपादजी पनि कहिले कहिले रिसाउनुहुन्थ्यो, प्रभुपादजीले पनि कति अवस्थामा गाली गर्नुभएको छ। किन गाली गर्नुभएको छ भने, भगवान्को सेवा, पूर्ण पुरुषोत्तम भगवान्को सेवा नबिग्रियोस् भनेर गाली गर्नुभएको छ। हनुमानलाई पनि रिस उठिरहेको थियो नि हनुमानजीले, तपाईँ रिसलाई कन्ट्रोल गरेर जिरो बनाउने भनेर सम्भव छैन। मुक्त अवस्थामा पनि रिस उठ्छ, तर त्यो रिसलाई उहाँहरूले भगवान्को सेवामा लगाउनुहुन्छ। हनुमानजीलाई रिस उठेको होइन, हनुमानजीलाई पनि एकदम रिस उठेको। हनुमानजी के गर्नुभयो? लङ्का जानुभयो, लङ्का जाँदाखेरि पुरा सीता महारानीको अवस्था देखेर एकदम रिस उठ्छ। अनि त्यसपछि त्यो लङ्का कति रावणका दूतहरूले के गर्छन्? हनुमानलाई अब आगो लगाइदिनु पऱ्यो भने पुछरमा आगो लगाइदिन्छन्। बाँदरको सुन्दर पुछर हुन्छ, पुछरमै आगो लगाइदियो भने के हुन्छ? राम्रो देखिँदैन। अनि त्यसपछि आगो लगाइदिन्छन्। आगो लगाइसकेपछि हनुमानजी उड्नुहुन्छ, उडेर सबै लङ्कालाई चाहिँ के गराइदिनुहुन्छ? आगो लगाएर जस्तो पारिदिनुहुन्छ। यहाँ उहाँले पनि आफ्नो रिसलाई भगवान्को सेवामा लगाउनु भएको छ। पूर्णतया जिरो बनाएर बस्नु, नरिसाउनु, रिस त जति कन्ट्रोल गरे, जति कन्ट्रोल गरे, जति कन्ट्रोल गरे के हुन्छ? सर्फेस भइरहेको हुन्छ। तर भगवान्को सेवामा हामी यदि लगायौँ भने, भगवान्को सेवाबाट वञ्चित हुने अवस्थामा त्यो प्रयोग गऱ्यौँ भने चाहिँ के हुन्छ? त्यसको सही सदुपयोग हुन्छ। तर कति दिन कन्ट्रोल गर्न सकिन्छ? कन्ट्रोल गर्न सकिँदैन। तर यहाँ बताइएको छ कि, यहाँ प्रभुपादजीले भन्दै हुनुहुन्छ, यदि कुनै कुराहरू, इच्छाहरू पुरा भएन भने, इच्छा पुरा भएन भने रिस उठ्छ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, यो इच्छा भन्ने कुरा ति शक्तिशाली छ। कुनै हामी इच्छा राखेका हुन्छौँ, अपेक्षा राखेका हुन्छौँ, यो कुराहरू पुरा भएन भने चाहिँ रिस उठ्छ। जस्तै श्रीमद् भगवद् गीतामा पनि बताइएको छ कि, ध्यायतो विषय पुंसम सङ्गते सुपजायते सङ्गत सञ्जायते काम कामत कुरो विजायते भनेर। कुनै वस्तुको बारेमा चिन्तन गर्दा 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 त्यसलाई के हुन्छ? इच्छा मन, त्यसलाई भोग गर्ने इच्छा लाग्छ। इच्छा भयो भने के हुन्छ? इच्छा भयो भने, इच्छा पुरा भएन भने के हुन्छ? कुरुत कामत कुरुत बिजायते भन्नु। सङ्गत गर्दा गर्दा के हुन्छ? ध्यायते विषय पुम्सम सङ्गत त्यस उपजायते, शुद्ध शुद्ध सङ्गत गर्न मन लाग्छ। सङ्गत गऱ्यो भने चाहिँ त्यसलाई भोग गर्न मन लाग्छ, इच्छा आउँछ। इच्छा पुरा भयो भने रिस उठ्छ। रिस उठ्यो भने के हुन्छ? कुरोत भवती सम्मोह, कुरोतले मोह उत्पन्न हुन्छ, सम्मोहात स्मृति विभ्रम, मोहबाट स्मृति हराउँछ। स्मृति हरायो भने के हुन्छ? स्मृति प्रसाद बुद्धि नाश हो। स्मृति हरायो भने बुद्धि नष्ट हुन्छ, बुद्धि नाशात प्रणयति। बुद्धि नष्ट भयो भने के हुन्छ? हुन्छ धेरै कुराहरू हुन्छ। रिस उठेको बेलामा बुद्धिले काम गर्दैन,
त्यही भएर यहाँ प्रभुपादजीले एकदम सरल हामीलाई के बताउनुहुन्छ भने, यदि हामी भगवान्को नित्य सेवाहरू गर्दै गयौँ, भगवान्को सेवामा हामी यति निमग्न हुँदै गयौँ भने हाम्रो इन्द्रिय तृप्तिका कुराहरूमा चाहिँ रिस उठ्दैन। इन्द्रिय तृप्तिका कुराहरूमा चाहिँ रिस उठ्दैन भनेर बताउनुहुन्छ। र यहाँ अर्को कुरा के बताइएको छ भने, आजको श्लोकमा वैदिक समयअनुसार चाहिँ सन्यासीहरूले गेरु वस्त्र लगाउनुपर्छ भनेर बताइएको छ। र यो गेरु वस्त्र व्यवहारिक रूपमा चाहिँ साधु सन्यासीहरूलाई जहाँसुकै जानको लागि राजधानी पासपोर्ट हो। हिजो पनि कुरा चर्चा भएको थियो अलिकति, यो गेरु वस्त्र लगाएर सन्यासीहरू जहाँ पनि जान सक्नुहुन्थ्यो। पहिला पहिला तपाईँ हेर्नुहुन्थ्यो भने, मैले एउटा प्रवचनमा सुनेको थिएँ, इन्डियामा रेलमा हिँड्ने बेलामा पहिला पहिला साधु सन्तहरू छिर्नु भयो भने टिकट काट्नु पर्ने थियो। अहिले त टिकट काट्नु पर्छ, किनकि अब हिजो नरेश्वर प्रभुजीले भन्दै हुनुहुन्थ्यो, दिनका साधु रातका डाकु भनेर। यो वस्त्रमा पनि धेरै व्यक्तिहरूले चाहिँ के गर्नुभएको छ, नराम्रो कामहरू गर्नुभएको छ। जब एकजनाले नराम्रो काम गर्छ यस्तो कपडा लगाएको, सबैको के हुन्छ, त्यस्तै मान्छे हुनु भनेर जनमानसमा त्यो भ्रम फैलिन्छ। त्यो अहिले त पैसा तिर्नुपर्छ, र पहिला पहिला सबैको घरमा जान सक्नुहुन्थ्यो साधु सन्तहरू। अब अहिले सबैको घरमा पनि जान सक्नुहुँदैन, किन गेट लगाएको हुन्छ, कुकुरदेखि सावधान भनेर लेखेको हुन्छ होइन साधु सन्तहरू। त्यही भएर श्रीमद् भागवतम 21 स्कन्दमा हो सायद, त्यहाँ नारद मुनिको प्रसङ्ग आउँदा प्रभुपादजीले तात्पर्यमा लेख्नुहुन्छ कि साधु सन्तहरूको कृपा चाहिँ गरिब व्यक्तिहरूलाई सजिलैसँग प्राप्त हुन्छ भनेर लेख्नुहुन्छ, किनकि उनीहरूको घरमा गेटै हुँदैन। ठुलो ठुलो घर बनायो, त्यसपछि चोर डकैती, चोरी हुन्छ डकैती हुन्छ भने डर हुन्छ, ठुलो गेट बनाइदियो, साधु सन्तहरू सजिलै भित्र छिर्न सक्दैन, त्यसपछि साधु सन्तहरू कृपा प्राप्त गर्न गाह्रो हुन्छ भनेर त्यहाँ प्रभुपादजीले एक ठाउँमा लेख्नु भएको छ त्यहाँ। र साधु सन्तहरू र सन्यास आश्रममा बसिसके पछाडि उहाँहरूको एउटा मात्र कर्तव्य के हुन्छ भने, उहाँहरूको कर्तव्य हुन्छ भगवान्को सेवा गर्ने र भगवान्को कृष्ण भावनाको चाहिँ प्रचार गर्नुबाहेक अरू कुनै कार्य हुँदैन। जब हामी हेर्न सक्छौँ कि परम पूज्य महावीर स्वयं महाराज एकदम वयोवृद्ध हुनुहुन्छ, उहाँ कति 77-78 वर्ष कति हुनुभयो, जहाँ जानुहुन्छ पनि हरिनाम सङ्कीर्तन गर्नुहुन्छ, उहाँ जहाँ जस्तो सुकै ठाउँमा टक्क। उहाँ कतिपय महाराजहरूलाई सबै ठाउँमा स्याफ्रन कपडा लगाएर जान अप्ठ्यारो लाग्छ, तर उहाँ सबै ठाउँमा स्याफ्रन कपडा लगाएर जानुहुन्छ। अनि त्यसपछि प्रश्न सोध्छ, तिमी को हो भन्दा, म म्युजिसियन हो, म सङ्गीतकार हो भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले चाहिँ कीर्तन गर्न सुरु गर्नुहुन्छ, जहाँ कीर्तन गर्नको लागि मनाइ गरिएको छ, जहाँ कीर्तन गर्न रोकिएको छ त्यहाँ कीर्तन गर्नुहुन्छ उहाँले भगवान्को नाम। अनि त्यसपछि अब एयरपोर्टमा पनि रोकिएको हुन्छ कीर्तनहरू गर्न, तर उहाँ चाहिँ कीर्तन गर्नुहुन्छ, कस्तो कस्तो आइडिया लगाउनुहुन्छ, म सङ्गीतकार हो भन्नुहुन्छ, त्यसपछि कीर्तन गरेर नचाउनुहुन्छ त्यहीँकै मान्छेहरूलाई पनि। साधु सन्तहरूको एउटा के हुन्छ भने लक्षण, अब अरू महाराजहरू पनि हेर्न सक्छौँ हामी, कतिपय भक्तहरू अब परम पूज्य जयपताका स्वामी महाराज हस्पिटलमा बिरामी अवस्थामा पुरा नर्सलाई प्रचार गर्नुभएको हुन्छ, अवस्था एकदम गम्भीर छ, बिरामी हुनुहुन्छ, तर नर्सलाई तिमी माला जप्छौ, जब मनुष्य जीवनको उद्देश्य थाहा छ, त्यसरी प्रचार गरेर नर्सलाई भक्त बनाउनुहुन्छ। अब हामी अरू महाराजहरू पनि हेर्न सक्छौँ, प्रत्येक महाराज प्रभुपादजीको शिष्यहरू सन्यासी शिष्यहरू कसरी हुन्छ कि जीवलाई कृष्ण भावना बनाउनको लागि कति दुःख गर्नुहुन्छ, उहाँहरूको शरीरले पनि काम गरिरहेको छैन अहिले, एकदमै वयोवृद्ध हुनुहुन्छ। तपाईँ भिडियोहरू हेर्नुभयो भने अहिलेको 10-15 वर्ष पछाडि इस्कनमा चाहिँ प्रभुपादजीको शिष्यहरू भेट्न एकदम दुःख गर्नुपर्छ, र अहिले त भेट्न पाइरहेको छ हामी, एकदमै गाह्रो छ। 10-15 वर्षमा धेरै सन्यासी शिष्यहरू चाहिँ भगवत् धाम फर्किसक्नुहुन्छ, तर उहाँहरूले आफ्नो जीवनको अन्तिम सासम्म पनि, कोही महाराजहरूले चाहिँ एकदमै त्यस्तै अब ठाउँमा गएर मान्छेहरू एकदमै अब अफ्रिकामा गएर प्रचार गर्नुहुन्छ, पोल्यान्डमा गएर चाहिँ तपाईँहरू उडिस्टक फेस्टिभलहरू गर्नुहुन्छ, कतिपय महाराजहरूले हामी हेर्न सक्छौँ। अब परम पूज्य भक्तिचारु स्वामी महाराज उहाँ कोरोनाको समयमा चाहिँ प्रचार गर्नको लागि अमेरिका जानुभयो। उहाँहरूको काम चाहिँ के हुन्छ, साधु सन्तको काम चाहिँ के हुन्छ भने, कति बेला चाहिँ कृष्ण दिउँ भनेर उहाँहरू त सोच्नु भएको हुन्छ। प्रभुपादजीले पनि त्यही गर्नुहुन्थ्यो, गाडी चलाउने मान्छे एकदम, त कार रेस गर्ने मान्छे, अनि उसलाई प्रचार गर्नुहुन्छ प्रभुपादजीले, तिमीलाई कति स्पिडमा कार चलाउनु मनपर्छ, अनि त्यसपछि उसले भन्छ यति स्पिडमा, तँभन्दा बढी स्पिड चलायो भने के हुन्छ, तँभन्दा अलिकति बढी स्पिड पनि म चलाउन सक्छु, अलि बढी चलायो भने के हुन्छ, अलि बढी चलायो भने के हुन्छ, मलाई डर लाग्छ, केसको डर लाग्छ मृत्युको। अनि त्यसपछि बल्ल कृष्ण भावनाको प्रचार गर्नुहुन्छ प्रभुपादजीले, सुरुमै कार रेस गर्ने मान्छेलाई त्यसको चेतना अनुसार प्रभुपादजीले प्रचार गर्नुहुन्छ, उसको चेतना त रेसमा चेतना छ, कतिको स्पिडमा कुदाउने, कतिको गतिमा कुदाउने भन्ने कुरा छ,
त्यसपछि परुपादीले त्यसरी नै प्रचार गर्नुहुन्छ। भक्तहरूले सोच्नुहुन्छ परुपादीले कार रिसको कुरा के गर्नुभयो, त्यस्तो साधु सन्त गरेर पनि परुपाजी कसरी हुन्छ कृष्ण दिन चाहनुहुन्छ। एउटा घरबेटीले पुरा बुढो घरबेटी हुन्छ अनि भक्तहरूलाई गाली गरिराखेको हुन्छ, त्यो घरमा भक्तहरू बस्नुहुन्छ अनि बस्दाखेरि परुपाजीले आएर भन्नुहुन्छ घरबेटीले गाली गरिराखेको छ भनेर, एकदम बुढो दाँतै खुसिसकेको घरबेटी, अनि परुपाजी जानुहुन्छ कस्तो राम्रो तिमी सुन्दर देखिएको ब्युटिफुल भनेर, हो म ब्युटिफुल छु म तिम्रो भक्तहरूलाई गाली गर्दिनँ अब भनेर, त्यो परुपाजीले त्यसरी प्रिचिङ गर्नुहुन्छ। कसरी हुन्छ जीवात्माहरूलाई सन्यासीहरूको एउटा कर्तव्य हुन्छ कि भगवान्को भक्ति दिने, किनकि भगवद् गीतामा भनिएको छ भक्तारम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानम ज्ञातम शान्ति मृच्छति। यदि यो कुरा जान्यौँ भने मात्र शान्ति हुन्छ। अहिले विश्वमा अशान्ति किन छ, किनकि भोक्ता हामी बनिरहेका छौँ कि, भक्तारम यज्ञ तपसम, यज्ञ र तपस्याको भोक्ता चाहिँ को हुनुहुन्छ, भगवान हुनुहुन्छ। सर्वलोक महेश्वरम सबै लोकको ईश्वर पनि भगवान हुनुहुन्छ। श्रीमद् भगवद्गीता 5 अध्यायको 29 नम्बर श्लोकमा हेऱ्यौँ भने सुहृदम सबै जीवात्माहरूको मित्र हुनुहुन्छ भगवान्। त्यही भएर यो संसारमा आउनुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानि प्रभृति भारत अभ्य उत्थानमा धर्मस्य तदात्मानम सिर्जामा। यो संसारमा किन आउनुहुन्छ भने भगवान्, किनकि यो संसारमा जीवात्माहरू छटपटिएर बसेका छन् भनेर लिनको लागि आउनुहुन्छ, बोलाउन आउनुहुन्छ, मेरो धाममा आऊ भनेर। कहिले चैतन्य महाप्रभु भनेर आउनुहुन्छ, कहिले कृष्ण भनेर आउनुहुन्छ राधा कृष्णको रूपमा, कहिले सीतारामको रूपमा आउनुहुन्छ र प्रचार गर्नुहुन्छ कि यो संसारबाट तिमी बस्ने लायक छैन यो संसार भनेर, किन यो संसार दुःखालय छ, तिमीहरू चाहिँ यो संसारको जीवात्मा होइन भनेर प्रचार गर्नुहुन्छ। यो कुरा बुझाउनको लागि सन्यासीहरूले पनि प्रचार गर्नुहुन्छ र हाम्रो कर्तव्य पनि के हुन्छ कि हामी पनि प्रचार गर्नुपर्छ, हाम्रो क्षमताले भ्याएसम्म प्रचार गर्नुपर्छ, मान्छेलाई कृष्ण भावना दिनुपर्छ। यदि एकजना व्यक्तिलाई तपाईँ हिजो प्रभुजीले भन्नुभएको थियो सुसाइड गर्न लागेको मान्छे कतिजना छन्, त्यस्तो मान्छेहरू श्रीमद् भगवद् गीता अध्ययन गरेर सुसाइडबाट रोकिएका मान्छेहरू कति, मान्छेले डस्टबिनमा पुस्तक भेटेर पढेर भक्त बनेका छन्। त्यही भएर परुपाजीको पुस्तक यति महत्त्वपूर्ण छ, जबसम्म हामी परुपाजीको पुस्तकहरू अध्ययन गर्दैनौँ, जबसम्म परुपाजीको पुस्तकहरू वितरण गर्दैनौँ, तबसम्म संसारमा परम कल्याण शान्ति केही पनि हुनेवाला छैन। कति कति व्यक्तिहरू तपाईँ हाम्रै जीवन हेरियो भने पनि हामी अहिले अशान्तिमा कस्तो कस्तो जीवन बिताएर बसिरहेका थियौँ, अहिले बिहान बिहान यहाँ भागवतम श्रवण गर्न त आउँथेनौँ होला, कहाँ कहाँ बसिरहेका हुन्थ्यौँ, रातभरि त बोतलसँग प्यार गरेर बस्थ्यौँ होला। त्यो अवस्थाबाट मुक्त भएर हामी भगवान्को भक्ति गरेका छौँ भनेपछि परुपाजीको पुस्तक क्याप्सुल यसले काम गर्छ। त्यही भएर यो दिन जरुरी छ र यो दियो भने के हुन्छ, मान्छेहरूलाई परम कल्याण हुन्छ। आजको श्लोकमा हामी त्यही सिक्छौँ कि साधु सन्तहरूलाई पनि रिस उठ्छ, रिस उहाँहरूसँग पनि क्रोध हुन्छ, तर उहाँहरूलाई क्रोध कब कहिले हुन्छ भने जब उहाँहरू भगवान्को सेवा गर्न पाउनु हुँदैन, भगवान्को सेवाबाट कसैले वञ्चित गर्छ भने त्यसमा रिस उठ्छ। तर भौतिक संसारमा बद्ध अवस्थामा हुँदाखेरि हामीलाई के कुरामा रिस उठ्छ भने हामी इन्द्रिय तृप्तिका कुराहरूमा रिस उठ्छ, हामीले सानो सानो कुराहरू प्राप्त नगर्दा रिस उठ्छ। हो यो रिस उठ्ने कुरालाई, यो जुन क्रोध छ, यो क्रोधलाई नियन्त्रण गर्नको लागि पनि सामान्य सामान्य अवस्थामा क्रोध रिसाइराख्न, रिसलाई नियन्त्रण गर्नको लागि, झगडा नगर्नको लागि पनि भगवान्ले बताउनुहुन्छ, एउटा प्रोसेस दिनुभएको छ, भगवान्को नाम कीर्तन गर्नुपर्छ। जब रिस पनि के हुन्छ, उच्च कारणको लागि मात्र रिस उठ्छ, सानो सानो कारणको लागि रिस उठ्दैन। त्यो कारण चाहिँ, त्यो मन्त्र, त्यो प्रक्रिया चाहिँ के हो, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, नत्र के हुन्छ, जब इच्छा पुरा हुँदैन रिस उठ्छ। र अर्को कुरा चाहिँ के बुझ्न सकिन्छ भने साधु सन्तहरूको काम चाहिँ के हुन्छ, भगवान्को प्रचार प्रचार गर्नुहुन्छ। यदि प्रचार प्रचारमा कसैले रोक लगाउँछ भने त्यसमा चाहिँ रिस उठ्दा पनि अशोभनीय हुँदैन। भगवान्को प्रचारमा भगवान्को सेवामा कसैले रोक लगाउँछ भने त्यसमा अलिअलि बुद्धि लगाएर रिसाउनु। त्यही भएर यहाँ बताइएको कुराहरू चाहिँ एकदम मननयोग्य कुराहरू छन्। यहाँ परुपाजीले अरू कुराहरू पनि धेरै कुराहरू उल्लेख गर्नुभएको छ, यसमा चाहिँ समयको सीमाले गर्दाखेरि यसमा धेरै कुराहरू गर्न सकिएन। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि, यसमा केही टिका टिप्पणीहरू छन् भने हजुरहरू सोध्न सक्नुहुन्छ। मेरो प्रश्न रहेको छ, जस्तै अरू मान्छेहरू दुःखमा हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले तपाईँ दुःखमा हुनुहुन्छ यो प्रचार लिनुहोस् भने त उहाँ झन् रेजिस्टर गर्नुहुन्छ, अरू मान्छेहरू दुःखमा हुनुहुन्छ
दुःखमा भएको मान्छेहरूलाई चाहिँ तपाईँ दुःखमा हुनुहुन्छ पुस्तक पढ्नुहोस् भन्ने पनि झन् रिसाउँछ, म सुखी छु भन्ने उसलाई। यो चाहिँ यहाँ प्रभुपादजीले बताउनु भएको छ कि यहाँ अज्ञानको कुरा पनि आएको थियो ठ्याक्कै तपाईँको प्रश्न यही छ यसको एन्सर। आत्मज्ञानको सत्यतालाई जानेको छ, आत्मज्ञानको सत्यतालाई जानेको छैन त्यसलाई अज्ञानी भनिन्छ भनेर। हामी संसारमा आएर दुःख पाइरहेका छौँ, हामीलाई ज्ञान पनि छैन कि हामी दुःख पाइरहेका छौँ भनेर, यति अज्ञानी भयो कि तपाईँ त्यो ज्ञान पनि छैन। त्यही भएर कसरी हुन्छ उसलाई बुद्धि ल्यायो भने तपाईँ दुःखमा हुनुहुन्छ भन्न पनि, यो पुस्तक पढ्यो भने सुखी भइन्छ भन्नु, खुसी भइन्छ भन्नु। अब अर्कै आइडिया लगाएर पुस्तकको, तपाईँ दुःखी हुनुहुन्छ हेर्दै तपाईँ दुःखमा दुःखी देखिनु भएको छ भन्यो भने त उसलाई रिस उठिहाल्छ नि, होइन म कहाँ तैँले दुःख दुःखी देखिस्, मैले हेर्दा तैँ दुःखी देखिरहेको छस् भनेर उसले गाली गर्छ। तर प्रभुपादजीको पुस्तकहरूको महत्त्व बारेमा यो पुस्तकहरू पढ्यो भने यस्तो यस्तो फाइदाहरू हुन्छ, अन्य किसिमको फाइदाहरू लगाएर। मलाई एकजना भक्तले चाहिँ त्यही गर्नुभएको थियो अस्ति, एउटा घरमा जाँदाखेरि स्याउ काटेर दिनुभएको थियो कि एकजना व्यक्तिको घरमा म गएको थिएँ, अनि स्याउ काटेर दिँदाखेरि स्याउ खाँदाखेरि प्याज गनायो कि, अनि त्यसपछि अब स्याउ काटेर नदेऊ त भन्न मिलेन नि त। अनि मैले भने म भर्खर घरमा अर्को पटक जाने बेला भर्खर खाएर आएको, हजुरले स्याउ दिनु म घरमा लिएर जान्छु मन्दिरमा लिएर हजुरको नाममा अफर गरिदिन्छु भने, हुन्छ दुइटै स्याउ दिनुभयो कि। अनि त्यसपछि दुइटै स्याउ ल्याएर यहाँ अफर गरेर फोटो खिचेर पठाइदिएँ, भगवान्ले हजुरको स्याउ स्वीकार गर्नुभयो भनेर। त्यसपटक अर्को पटकबाट जाने बेलामा एक केजी स्याउ दिन थाल्यो कि। अनि मैले उहाँलाई ए तपाईँले त काटेर दिएको स्याउ गनायो भनेको भए दिन्थेन, अलिकति बुद्धि लगाउनुपर्छ प्रचार गर्ने क्रममा, अलिकति बुद्धि लगाउनुपर्छ कि तपाईँ दुःखी हुनुहुन्छ भने त रिस उठिहाल्छ नि मान्छेलाई, होइन के देखिस् मलाई भनेर, यत्रो घर छ मेरो दुःखी भन्छस् भनेर मान्छेले रिस उठ्यो। तर यो संसार दुःखालय छ, संसारमा सबैलाई केही न केही किसिमको दुःख छ, जन्म मृत्यु जराव्याधि सबैलाई छ, यो कसैले पनि हटाउन सक्दैन भनेर यसरी सबैलाई कहिले कहिले प्रचार गर्ने क्रममा तपाईँ दुःखी हुनुहुन्छ हामी दुःखी छौँ भने पनि अर्कै अर्थ लाग्छ, व्यसन बसेर भन्दा पनि तपाईँले यस्तो गर्नुहोस् भन्नु र हामीहरू यस्तो गर्नुपर्छ भने अर्कै अर्थ लाग्छ। अब तपाईँभन्दा बित्तिकै उसलाई तोकेको हुन्छ, हामी भन्दा बित्तिकै आफू पनि परिन्छ, यो संसारमा हामी यस्तो दुःख पाइरहेका छौँ, भगवान्ले यस्तो यस्तो ज्ञान दिनुभएको छ भनेर यसरी चाहिँ प्रचार गर्न सकिन्छ, अलिकति आइडिया लगाउनु। हरे कृष्ण, शिल प्रभुपाद की।